नमस्कार। आज म कक्षा 7 को पाठ 1 मेरो देश शीर्षकको कविताको अभ्यास खण्ड लिएर आएको छु र यो भित्र रहेका केही मुख्य अभ्यासहरूको बारेमा हामी चर्चा गर्नेछौँ। यो कविता पढिसकेपछि पहिला त तपाईहरुले पहिला शब्दार्थ पढ्नुभयो होला। शब्दार्थ पढिसकेपछि यो कविता पढ्नुभयो, कविताको भाव पनि बुझ्नुभयो होला। त्यसको सँगसँगै यहाँ केही यसका अभ्यासहरू पनि छन् र यो नयाँ पाठ्यक्रम पनि हो, यो वर्षदेखि लागू भएको र त्यसमा विगतको कक्षा 7 का भन्दा केही फरक खालका अभ्यासहरू छन्। यहाँ शब्द अर्थमा पनि जुन तपाईले यहाँ देखिरहनु भएको छ, जस्तै कर्मवीरको यहाँ कोष्टकमा बी, अनि यो भन्नुको मतलब बी भनेको विशेषण, ना भनेको नाम भन्न खोज्या हो। यो शब्दका पनि पद वर्गमा के पर्छ भनेर हामीलाई नाम विशेषण के हो भनेर नि चिनाउन खोजेको छ। र सर्वप्रथम तपाईले कविता पढ्नुहोस्, अनि त्यसपछि यसको भावहरू अथवा यसका शब्दार्थहरू पढ्नुहोस्, अनि त्यसपछि सँगसँगै यसका अभ्यासहरू गर्न जाँदाखेरि सजिलो हुन्छ। र यसको कविताको भावार्थ र कविताको लय वाचनको भिडियो यसभन्दा पहिला मैले प्रस्तुत गरिसकेको छु र आज भने चाहिँ केही प्रश्न उत्तर अथवा यसका अभ्यासहरूको केही आइडियाहरू अथवा केही उपायहरू मात्रै म दिनेछु र तपाईहरुले सकेसम्म आफैले अभ्यासहरू गर्ने प्रयास गर्नुपर्छ। र मैले त्यही भएर यहाँ केही आइडियाहरू यसरी गर्नुहोस् भनेर मात्रै दिन्छु, त्यसका उत्तरहरू पनि केहीको भनिदिन्छु र धेरै चाहिँ तपाईले आफैले तरिकाले खोजेर पत्ता लगाउने बानी गर्यो भने हामीलाई पछिसम्म सम्झिन सजिलो हुन्छ। र यहाँ सरल तरिकाले र सामान्य तरिकाले मैले क्लासमा कक्षा कोठामा पढाइ हुने र कक्षा कोठामा शिक्षकले देखाउने बाटो र भनिदिने तरिकाले म भनिरहेको हुन्छु र तपाईहरुले त्यही अनुसार यसलाई अभ्यास आफै पटक पटक एकचोटि यहाँ सुन्ने, बुझ्ने र अनि फेरि पछि चाहिँ लेख्ने काम चाहिँ आफैले गर्नुपर्छ। त्यसकारण मैले यहाँ मात्रै भनिदिन्छु र पहिला भनेको सुनेर बुझेपछि अनि यसको अभ्यासहरू चाहिँ पछि चाहिँ आफै कपीमा लेखेर गर्ने अभ्यास अवश्य गर्नुभएकै होला। र तपाईहरुलाई केही सहयोग मिल्छ भन्ने उद्देश्यले मैले यसका उत्तरहरू केही भनिदिने छु। जस्तै एकमा शब्द भण्डार भन्ने बित्तिकै हामीले शब्दका विभिन्न रूपहरू, शब्दले दिने अर्थ र त्यो धेरैवटा शब्दबाट बन्ने एउटा अर्थ, एउटा शब्दबाट बन्ने धेरै अर्थ, यस्ता विभिन्न त्यसको उल्टो अर्थ, विपरीत अर्थ, उस्तै अर्थ, हरेक कुराहरू शब्द भण्डारभित्र पढ्छौँ। त्यसमा शब्दहरूलाई वाक्य बनाउने आदि आदि कुराहरू यसभित्र पर्ने भएकोले त्यही अनुसार सिक्नुपर्ने हुन्छ। जस्तै यहाँ दिएका पदावली बुझाउने शब्द पाठबाट खोजेर लेख्नुहोस् भनेको छ। यहाँका पदावली भन्नाले पदहरूको समूहलाई पदावली भनिन्छ भनेर हामीले पढेका छौँ। जस्तै यहाँ प्राचीन मिथिला राज्यको नरेश, यो चाहिँ एउटा पद छ। यहाँ एउटा, दुईटा, तीनटा, चारवटा पदावलीहरूबाट चाहिँ एउटा शब्द बन्छ हामीले कविता पढे अनुसार। प्राचीन मिथिला राज्यका नरेश, प्राचीन मिथिला राज्यका नरेश, प्राचीन मिथिला राज्यका नरेश को हुन् त? एक शब्दमा भन्नुपर्दा तपाईले आफ्नो कपीमा गर्नुपर्दा पहिला यो माथि दिएका पदावली बुझाउने शब्द पाठ खोजी लेख्नुहोस्, यो सार्नुहोस्। त्यसपछि यो प्राचीन मिथिला राज्यका नरेश यो प्रश्न सार्ने र त्यसको उत्तरमा चाहिँ एउटा एरो बाण चिन्ह दिएर को हुन् त? राजा जनक हुन्। यस्तै गरी अरू पनि गर्ने। आध्यात्मिक ज्ञान आदिका मूल स्रोत मानिएको ग्रन्थ, आध्यात्मिक ज्ञान आदिको मूल स्रोत मानिएको ग्रन्थ चाहिँ हाम्रो कवितामा के चर्चा भएको छ त? वेद भनेर चर्चा भएको छ। वेदले चाहिँ चेतनाको ज्योति छर्छ भनेर हामीले पढेका छौँ। त्यसकारण यसको एउटा शब्द के हो त? वेद भयो। त्यसैगरी पहाड मुनिको फराकिलो समतल भूभाग भनेर हामीले शब्दार्थमा अथवा त्यहाँ कविता पढ्ने क्रममा के चर्चा गरेका छौँ त? बेसी। त्यसैगरी बौद्ध धर्मका प्रवर्तक तथा शान्तिका अग्रदूत भनेको प्रवर्तक भन्नाले त्यसको पहिलोचोटि सुरुवात गर्ने व्यक्ति भन्न खोजेको। शान्तिका अग्रदूत भनेको शान्तिको लागि विभिन्न ज्ञान उपदेश दिने पहिला व्यक्ति को थिए भन्ने अर्थमा हामीले के बुझ्न सक्छौँ त? बुद्ध हुन्।
कवितामा बुद्धको नि कुरो चर्चा भएको छ। वर्षा याममा सूर्यको विपरीत दिशातिर आकाशमा देख्ने सप्तरङ्गी अर्धवृत्त भनेको चाहिँ के हो त? अर्धवृत्त भनेको सर्कलको आदि यही नै। यसको चाहिँ के हुन्छ त? इन्द्रधनु अथवा इन्द्रेणी। त्यस्तै गरी 2 मा चाहिँ एकदम नै सजिलो छ। उस्तै अर्थ दिने शब्दहरू बिच जोडा मिलाउनुहोस् भनेको छ। यो कवितामा माथि पहिला नि पढिसकेका छ तपाईँहरूले। यसलाई पनि पहिला यताको लाइनका सबै शब्दहरू सार्ने र अनि त्यसपछि यो मध्ये कुन हो त खोज्दै यसको सिधा सिधा लेख्ने गर्नुपर्छ। जस्तै पहिलो सार्यौँ, त्यसपछि यसको के हुन्छ त? पहिलोको यता मिल्ने उत्तर प्रथम। त्यसै गरी कर्मको के हुन्छ त? काम। बासको के हुन्छ त? घर। धरतीको के हुन्छ त? पृथ्वी। प्रीतिको माया। देशको मुलुक हो। यसरी यसको सिधा सिधा जुन मिल्छ त्यसरी गर्नुपर्ने हुन्छ। 3 नम्बरमा तलका शब्दसँग तालिकामा राखिएका उस्तै शब्द बुझाउने 2 वटा शब्द पहिचान गरी लेख्नुहोस् भनेको चाहिँ भन्नुभयो तलका शब्दसँग तालिकामा राखिएका उस्तै अर्थ बुझाउने 2 वटा शब्द पहिचान गरी लेख्नुहोस् भनेको यहाँ चाहिँ जस्तै प्रीति भयो। अब यो प्रीतिको चाहिँ यो तलको तालिकामा के रहेछ त भनेर खोज्दै जाँदाखेरि हामीले एउटा प्रेम, 2टा भनेको छ, एउटा प्रेम भेट्यो। त्यसै गरी अर्को हामी खोज्दै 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 जाँदाखेरि अर्को नि यहाँ भेटिन सक्छ। प्रीतिपछि अर्को त्यसको शब्द हामीले कहाँनिर? यहाँनिर माया हो। यसरी 2टा भेट्यौँ। पहिला प्रीति लेख्ने अनि यतापट्टि ड्यास दिएर यसका शब्दहरू पहिचान गर्नुहोस् भनेको। अब त किताबमै गर्दा चाहिँ तपाईँहरूले प्रीतिको सँग भेट्ने जस्तै माया भयो, यसलाई चाहिँ त्यसरी 2वटा शब्द पहिचान गरी लेख्नुहोस् भनेको चाहिँ यहीँ गोलो लाउँदा चाहिँ यहाँ अब अलि धेरैवटाको गोलो खुनको लायो भन्ने हुन्छ। त्यसकारण पहिला प्रीति लेख्ने अनि यसको 2टा शब्द हामीले के भेट्यौँ त? एउटा यहाँ सुरुमै प्रेम भेट्यौँ अनि अर्को तल माया भेट्यौँ। अब यसै गरी अब अर्को कर्मको पनि हामी भेट्न सक्छौँ। कर्म भनेको यहाँ भेट्दै जाँदाखेरि एउटा यहाँ काम भेट्यौँ। त्यस्तै गरी अर्को हामी खोज्दै जाउँ कार्य हो, यहाँ 2टा भेट्यौँ। यसरी तपाईँले अरू पनि खोज्दै आफैले गर्ने अभ्यास गर्नुपर्छ। सृष्टिको पनि के छ त खोज्दै खोज्दै जाने। एउटा सिर्जना भयो अनि त्यसपछि अर्को खोज्दै जाने सिर्जना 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 अनि अर्को सृष्टिको सिर्जना पर्वत, वायु, कर, बारुण, लोचन, सुधा। यहाँ हेर्दै जाँदाखेरि हामीले भेट्न सक्छौँ। सामर्थ, पवन, अग्नि, सुमन, जिउँदो, अभिलाषा, अभिरुचि, रात्रि, भास्कर, माया, अभिमान, कुसुम, जनार्दन, दिवा, निशा, मेघ, चाहना, दिवस भए जस्तै हामीले के को खोजेका थियौँ त? सृष्टिको एउटा सिर्जना अनि अर्को चाहिँ यसलाई के छ अर्को उत्पत्ति। यहाँ सिर्जना भनेको सिर्जना र उत्पत्ति हो। यसरी अरू चाहिँ तपाईँहरू खोज्दै जाने र यसका थप शब्दहरूको लागि शब्द भण्डार अथवा शब्दकोशहरू पनि प्रयोग गर्न सकिन्छ भने अहिले चाहिँ आफै खोज्ने पहिलो प्रयास गर्नुहोस्। त्यति नभएको खण्डमा चाहिँ आफ्नो कक्षा शिक्षकहरूसँग पनि सहायता लिन सक्नुहुन्छ। यस्तै गरी यसका एउटाका 2-2वटा शब्द यहाँ छन्। यहाँ धरती शब्दले पृथ्वी, भूमि, धरा, धरणी, वसुधा, वसुन्धरा, मेदिनी भन्ने अर्थ बुझाउँछ भनेको यहाँ चाहिँ यो एउटै शब्दले कति बुझाउने रहेछ त? धरती भन्नाले पृथ्वी पनि रहेछ, भूमि पनि रहेछ, धरा, धरणी, वसुधा, वसुन्धरा, मेदिनी भन्ने अर्थ बुझाउँछ। यसरी उस्तै अर्थ बुझाउने शब्द पर्यायवाची शब्द हुन् भनेको चाहिँ पर्यायवाची शब्द के हो भनेर बुझाउन खोजेको। जस्तै यहाँ माथिका पनि प्रीतिका पर्यायवाची शब्दहरू अनि सृष्टिका पर्यायवाची भनेको चाहिँ उस्तै अर्थ दिने। त्यस्तै यी माथिका सबै के हुन् त? पर्यायवाची शब्दहरू हुन्। वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। यसको अर्थ हामीले पहिले पढिसकेका छौँ कविता पढ्दा। कर्मवीर भनेको के हो त? काममा धेरै खट्ने व्यक्तिलाई कर्मवीर भनिन्छ भनेपछि अब के भन्ने त? हामी नेपालीहरू कर्मवीर छौँ भनेर भइहाल्यो। ज्योति, शिक्षाले ज्ञानको ज्योति छर्छ। हिउँचुली,
नेपालमा विश्वकै सर्वोच्च हिउँचुली सगरमाथा रहेको छ भन्न सकिन्छ। प्रीति भन्नाले मुना र मदनको प्रीति अमर छ। घाम छाया भन्नाले आजको दिन घाम छाया भइरहेको छ अथवा मान्छेको जीवन घाम छाया जस्तै हो आदि इत्यादि आफूले बनाउन सकिन्छ। अर्थ बुझिसकेपछि अब यो शब्द भण्डार चाहिँ यिनै कुराहरू हुन्। शब्द भण्डार हामीले के पढ्यौँ त उस्तै अर्थ, अनि एउटा शब्दको धेरै अर्थ हुने पर्यायवाची शब्दहरू, अनि त्यसपछि 3-4वटा पदावलीहरूबाट सिङ्गो शब्द हुने आदि यहाँ पढ्यौँ। यसबाट हामीलाई धेरै शब्द ज्ञान भइसक्यो। अब अनि वाक्यमा प्रयोग गर्ने पनि पढ्यो। बोध तथा अभिव्यक्तिमा पनि केही अभ्यासहरू छन्, यसको पनि म चर्चा गर्छु। बोध तथा अभिव्यक्ति भन्ने बित्तिकै बोध भनेको बुझ्नु, अभिव्यक्ति भनेको त्यसलाई व्यक्त गर्नु अथवा कुनै पनि कुरालाई बुझ्नु र त्यसलाई व्यक्त गर्नु चाहिँ मुख्य हाम्रो पठनबाट अनि सुनेर चाहिँ हामीले बुझ्ने गर्छौँ अथवा पढेर र सुनेर हामीले बुझ्ने गर्छौँ भने त्यो पढेर र सुनेर बुझेको कुराहरूलाई चाहिँ हामीले बोलेर र लेखेर व्यक्त गर्न सक्छौँ। त्यही अब हामीले कतै लेखेर र कतै बोलेर व्यक्त गर्ने अभ्यासहरू बोध तथा अभिव्यक्तिमा छ। बोध भनेको बुझ्नु, अभिव्यक्त भनेको बुझेको कुराहरूलाई प्रस्तुति अथवा प्रेजेन्टेसन गर्नु। 1 नम्बरमा के छ त तल दिएका शब्दको उच्चारण गर्नुस् भनेको छ। यो चाहिँ हामीले बोलेर उच्चारण गरेर यसलाई शुद्धसँग उच्चारण गर्न सिक्ने। जस्तै उँभो, उँभो, उँधो, सृष्टि, झुल्का, बेसी, इन्द्रधनु, कम बेसी हो। यसरी यसलाई उच्चारण पटक पटक उच्चारण गरेर यो चाहिँ पाठमा प्रयोग भएका अप्ठ्यारा शब्दहरू उच्चारण गर्ने अभ्यासको लागि राखेको हुन्छ। त उँभो, उँधो, सृष्टि, झुल्का, बेसी, इन्द्रधनु, कम बेसी हो। यसरी हामीले उल्था गर्दै गएपछि हामीलाई यो यसका हिज्जेहरू अथवा यसलाई स्पेलिङहरू चाहिँ शुद्धसँग मिलाएर लेख्न पनि आउँछ र हामीले पटक पटक पढ्यौँ भने उच्चारण नि आउँछ र पढ्दाखेरि त्यो हाम्रो दिमागमा बस्छ र लेख्नलाई पनि हामीलाई यो सहज हुन्छ। 2मा छ मेरो देश पाठ पालै पालो लय हालेर पढ्नुहोस् भनेको छ। शीर्षक अनुसार विषयवस्तु उल्लेख भए नभएको बारेमा साथीसँग छलफल गर्नुहोस् भने यो चाहिँ पहिला हामी लय हालेर यसको पढ्छौँ अथवा यो पहिलाको पाठमा मैले भिडियोमा पनि बनाएर हालेको छु र साथसाथै तपाईँहरूले कक्षामा विषय शिक्षकसँग कसरी पढ्नुभयो त्यो लयमा पालै पालो लय हालेर पढ्ने। त्यसपछि चाहिँ यसलाई मेरो देश शीर्षक राखिएको छ अनि यो चाहिँ ठिक छ कि छैन त विषयवस्तु त्यो शीर्षक राखेको अनुसार त्यो भित्र चाहिँ ठिक छ कि छैन छलफल गर्ने। कसैलाई ठिक नलाग्न सक्छ। मेरो देश भन्ने बित्तिकै देशको बारेमा अझै धेरै कुराहरू हुनुपर्ने। यहाँ त प्रकृतिहरूको बारेमा मात्रै धेरै कुरा छ, प्रकृति त अरू देशमा नि हुन्छ भन्ने जस्तो लाग्यो भने अलि ठिक छैन भने कोही साथीले भन्न सक्नुहुन्छ होला। कसैले चाहिँ होइन हाम्रो देशका विभिन्न किसिमका विशेषताहरूलाई यसमा समेटिएको छ, त्यसकारण चाहिँ यो मेरो देश शीर्षक राखेको एकदम नै ठिक छ भनेर नि त्यो साथीहरूबिच छलफल गरेर यसको एउटा निष्कर्ष निकालेर तपाईँहरूले आफ्नो कक्षामा भन्न सक्नुहुन्छ। यो 2 नम्बरको। अब 3मा छ तल दिएका प्रश्नको एक वाक्यमा उत्तर भन्नुहोस् भनेको छ। यसमा चाहिँ एक वाक्यमा उत्तर भन्ने। जस्तै नेपाललाई कसले ज्ञान भूमि बनाए भनेको छ। अब त्यहाँ हामीले कवितामा पढे अनुसार के छ त जनकले ज्ञान भूमि, जनकको ज्ञान भूमि बुद्ध बोल्ने देश भन्ने लाइन छ। त्यसकारण अब यहाँ चाहिँ ज्ञान भूमि बनाउन चाहिँ जनक र बुद्धको भूमिका छ भनेर हामीले बुझ्न सक्छौँ। त्यसकारण हामीले के लेख्न सक्छौँ त नेपाललाई जनक र बुद्धले ज्ञान भूमि बनाए भनेर एक वाक्यमा लेख्न सक्छौँ। सृष्टिको पहिलो बास चुन्ने को हुन् भन्दा सृष्टिको पहिलो बास चुन्ने शङ्कर हुन्। कवितामा केले प्रीतिरत छन् भनिएको छ। कवितामा हिमाल, पहाड र तराईले प्रीतिरत छन् भनिएको छ। नेपाललाई किन घाम छाएको देश भनिएको हो। नेपालमा 12 मास 12 काल चाहिँ विभिन्न किसिमका नदी नालाहरू बहने देश छ र यहाँ चाहिँ वर्षायाममा अथवा नदी नालाको किनारहरूमा चाहिँ इन्द्रधनुको
घामको छाया पर्दाखेरि चाहिँ इन्द्रधनु देखिन्छ र त्यही भएको हुनाले के त यहाँ प्राकृतिक सुन्दर भएको यो नदी नालाहरूको देश भएको र यहाँ चाहिँ सुन्दर इन्द्रधनु देखिने भएको हुनाले नेपाललाई कवितामा घाम छायाको देश भनिएको हो भनेर भन्न सकिन्छ। के रहेछ त नेपालमा 12 मास 12 काल बहने विभिन्न नदीहरू छन्। ती नदीहरूमा चाहिँ घामको छाया परेर सुन्दर इन्द्रेणी देखिन्छ। त्यही इन्द्रेणी देखिने भएको हुनाले नेपाललाई घाम छायाको देश भनिएको हो भन्न सकिन्छ। कवितांश पढेर उत्तर भन्नुहोस् भनेको छ। कविता पढ्ने र त्यस यहाँ भनेका कविताहरू भन्नु। यहाँ शब्दले केलाई सङ्केत गरेको छ भनेको छ। के छ त यहाँ ढुङ्गा माटो बोल्छन्, यहाँ पशु पन्छी बोल्छन् भनेपछि के भयो त यहाँ शब्दले नेपाललाई सङ्केत गरिएको छ। त्यस्तै गरी दोस्रोमा के छ नेपालमा के बोल्छन् भनिएको छ। के बोल्छन् रे त ढुङ्गा माटो र पशु पन्छी बोल्छन् भनिएको। ढुङ्गा माटो पशु पन्छी र नदी नालाहरू बोल्छन् भनेको छ। ढुङ्गा माटो बोल्छन्, पशु पन्छी बोल्छन्, 12 मास 12 का नदी नाला बोल्छन्। के बोल्छन् भनेर रहेछ त ढुङ्गा माटो पशु पन्छी र नदी नाला बोल्छन् भनेर कवितामा भनिएको छ। यसरी यसको गर्न सकिन्छ। त्यसै गरी नेपालमा कवितामा नेपाललाई इन्द्रधनुसँग किन तुलना गरिएको हो भनेको छ। यहाँ यो दुईटा लाइन इन्द्रधनु जस्तै राम्रो घाम छायाको देश, हिमचुलीको पहिलो झुल्का पहिलो मेरो देश भनेको यहाँ चाहिँ 12 मास 12 काल बग्ने नदी नालाले गर्दाखेरि चाहिँ कहिले घाम र कहिले छाया पर्छ र नदीहरूमा घामको छाया पर्दाखेरि चाहिँ एउटा सुन्दर इन्द्रेणी देखिन्छ। त्यसै कारणले चाहिँ नेपाललाई घाम छाया अथवा नेपाललाई इन्द्रधनुसँग तुलना गरिएको हो भन्न सकिन्छ कविता माथिको हरफ अनुसार। अब त्यसपछि अर्को 5 मा पाठको दोस्रो अंशबाट 2वटा प्रश्न निर्माण गर्नुहोस् र तपाईले निर्माण गरेका प्रश्नको उत्तर तयार गरी कक्षामा साथीहरू सुनाउनुहोस् र शिक्षकबाट त्यसको प्रतिक्रिया लिनुहोस् भनेको छ। यसमा चाहिँ हामीले आफैले प्रश्न बनाउन सिक्ने हो। जस्तै दोस्रो अंश भनेको के छ त यहाँ पाठको दोस्रो अंशमा हामीले केही प्रश्नहरू बनाउने भनेको छ। दोस्रो भन्नाले दोस्रो श्लोकलाई लिन सकिन्छ। कुन त हो यही दोस्रो श्लोक दोस्रो अंश भन्नाले यही हो। शङ्करले बास चुने पहिलो सृष्टि खोली भनेको छ। के बनाउन सकिन्छ त पहिलो सृष्टि खोली कसले बास चुने अथवा शङ्करले बास चुने पहिलो सृष्टि खोली भनेको छ। पहिलो सृष्टि खोली कसले बास चुने अथवा शङ्करले सृष्टि कसले खोले हो। यसरी बनाउन सकिन्छ। चेतनाको पहिलो छर्दै वेद बोली भनेको छ। वेद बोलीले के को ज्योति छर्छ। ज्ञान भूमि जनकको बुद्ध बोल्ने देश भनेको छ। यहाँ यो के बोल्ने देश भनिएको छ अथवा के बोल्ने देश भनिएको छ भन्दा बुद्ध बोल्ने। हिउँचुलीको पहिलो झुल्का पहिलो मेरो देश भनेको छ। हाम्रो हिउँचुलीको पहिलो झुल्का कहाँ पर्दछ भन्दा हिउँचुलीको पहिलो झुल्का मेरो देशमा पर्दछ हो। यसरी चाहिँ यसको दोस्रो अंशबाट विभिन्न प्रश्नहरू बनाउन सकिन्छ। यही प्रश्न बनाउन सिक्ने चाहिँ यसमा छ। तपाईले प्रश्न बनाउने र त्यसबाट उत्तर पनि आफूले सोच्ने र त्यसको उत्तर पनि मिल्यो मिलेन आफैले सुनाउने भन्नुको अर्थ त्यही हो। प्रश्न बनाउने अनि त्यसबाट फेरि यहाँ कतिवटा त 2वटा मात्रै प्रश्न बनाउनु भनेको छ। 2टा प्रश्न बनाउने र त्यसको उत्तर पनि तयार गरेर साथीहरूसँग छलफल गर्ने अथवा साथीहरूलाई भन्ने भनेको यो क्रियाकलाप कक्षामा गर्न सकिन्छ र अवश्य पनि तपाईहरुले सक्नुहुन्छ। 6 मा तल तालिकामा दिएका शब्दहरूको सहायताले कवितांशमा छुटेका शब्द पुनर्लेखन गर्नुहोस् भनेको छ। यो चाहिँ कविताको त्यही दोस्रो अंश जुनबाट अहिले हामीले माथि प्रश्नहरू बनायौं त्यही प्रश्नहरू बनाउने कविताको दोस्रो लाइनमा हेरेर चाहिँ अनि तपाईहरुले यो माथि यहाँ भएका शब्दहरू भर्न सक्नुहुन्छ। जस्तै शङ्करले बास चुने पहिलो सृष्टि खोली। अब यहाँ के छ शङ्करले बास अनि त्यसपछि चुने यहाँ छँदैछ
अनि त्यसपछि यहाँ पहिलो अनि सृष्टि खोली हो। यस्तै गरी अरूमा पनि यो तपाईँले कविताको अंशहरू भर्दै जान सक्नुहुन्छ। त्यो भरिसकेपछि यो एउटा कविताको अंश बन्छ। तल कविता अंशलाई गद्यमा लेख्नुहोस् भनेको छ। गद्य भन्ने बित्तिकै कवितामा चाहिँ यो कविता चाहिँ पद्यमा छ, अथवा पद्य भनेको चाहिँ कवितामा जस्तै अन्त्यमा यो अनुप्रास पनि देश जस्तो हो। यस्तो मिल्ने गरी आएकोलाई चाहिँ उस्तै आउनु पर्दैन। जस्तै आए गए जसरी कवितामा गाउन मिल्ने चाहिँ यो पद्यात्मक हो भने गद्य भनेको चाहिँ हामीले त्यसमा वाक्यमा सुरुमा कर्ता राख्ने, अन्तिममा क्रियापद राखेर त्यो वाक्यको रूपमा बनाउने चाहिँ त्यसलाई चाहिँ गद्यमा लेख्नुहोस् भनेको छ। जस्तै जात मेरो नेपाली हो, जहाँ गए पनि भन्ने ठाउँमा के त जहाँ गए पनि मेरो जात नेपाली हो, जहाँ गए पनि मेरो जात नेपाली हो। यसरी यसको बनाउन सक्यो। नाम पनि नेपाली हो, जसले भने पनि मेरो नाम पनि नेपाली हो। यसरी यसलाई फेरि गद्यमा यसरी लान सक्यो। अब अर्कोको आफ्नै धरती आफ्नै माटो चुम्न सक्ने देश। अब यसलाई चाहिँ के भन्ने त आफ्नै धरती आफ्नै माटो चुम्न सक्ने देश हो। यो आफ्नै धरती आफ्नै माटो चुम्न सक्ने देश हो भनेर यहाँ चाहिँ हामीले कर्ता आफै अथवा यसलाई मिलाउन केही शब्द थप्न पनि सक्छौँ। आफ्नै धरती आफ्नै माटो चुम्न सक्ने देश मेरो हो, त्यसरी पनि बनाउन सकिन्छ। हिउँचुलीको पहिलो झुल्का पहिलो मेरो देश भने चाहिँ हिउँचुलीको पहिलो झुल्का पहिलो मेरो देशमा पर्दछ भनेर पनि यसलाई भन्न सकिन्छ। त्यसै गरी 8 मा चाहिँ छोटा छोटा प्रश्नहरू रहेका छन्। केही संक्षिप्त उत्तरहरू दिनु भनेर यहाँ 4 वटा छ। यो पनि तपाईँले कविताको आधारमा लेख्न सक्छ। कर्मवीर कविले नेपालीलाई किन कर्मवीर भनेका हुन्? हामीले कर्मवीर भनेको के हो भन्ने पहिला छलफल गरिसकेका छौँ। के हो अरे त कर्मवीर भनेको चाहिँ काममा एकदम नै खट्ने, आफ्नो कामलाई चिन्ने। अब हामीले कसरी लेख्न सक्छौँ त यो दैवज्ञराज नेउपानेले लेख्नुभएको मेरो देश कवितामा नेपालीहरूले आफ्नो कर्म चिन्न सक्ने र काममा निरन्तर खट्ने भएको हुनाले कविले नेपालीलाई कर्मवीर भनेका हुन् भनेर लेख्ने। कविता अनुसार नेपालीलाई कसरी पहिलो देश हो भनेको हाम्रो नेपालमा चाहिँ विश्वकै अग्लो शिखर सगरमाथा रहेको छ र सगरमाथा चाहिँ सबभन्दा अग्लो भएको हुनाले पहिलो घामको झुल्का चाहिँ हाम्रो हिउँचुलीमा पर्ने भएको हुनाले नेपाललाई उनले पहिलो देश भनेका हुन् अथवा नेपाललाई पहिलो देश त्यसरी भनेका हुन् भन्ने। अब गमा चाहिँ कवितामा नेपालको भौगोलिक बनोटको कस्तो चित्रण गरिएको छ भनेको छ। भौगोलिक बनोट भनेको यहाँको हिमाल पहाड तराई नदी नाला कसरी बनेको छन् भनेको। कवितामा कविले नेपाललाई हिमाल पहाड र तराई मिलेर बनेको देश हो भनेका छन्। त्यस्तै नेपालमा हरेक किसिमका 12 मास 12 काल बग्ने नदी नालाहरू छन् र यहाँ धेरै बोट बिरुवाहरू नि छन् भनेर चाहिँ नेपालको भौगोलिक बनोटको चित्रण गरेका छन् भनेर लेख्न सकिन्छ। नेपालमा बुद्ध बोल्ने देश हो भन्नुको तात्पर्य के हो भन्दा चाहिँ नेपालमा विश्वभरि शान्ति फैलाउने शान्तिका अग्रदूत र सबैलाई ज्ञान बाँड्ने बुद्धको जन्म भएको र चाहिँ विश्वभरिका मान्छेहरूले चाहिँ नेपाल बुद्ध जन्मेको देश हो भनेर चिन्नु नै नेपालमा बुद्ध बोल्ने देश हो भन्नुको तात्पर्य हो भनेर तपाईले संक्षिप्त उत्तरहरू लेख्न सक्नुहुन्छ। अब अभ्यासको अर्को खण्डमा चाहिँ म व्याख्या गरेर लगायतका बाँकी अभ्यासहरूको बारेमा नि चर्चा गर्नेछु। आज चाहिँ शब्द भण्डार र बोध तथा अभिव्यक्तिका 8 नम्बरसम्मको अभ्यासहरूको बारेमा मैले केही छलफल गरेँ। यसलाई सुनेर बुझेर तपाईले अवश्य पनि आफ्नो अभ्यास गर्न र यसलाई राम्रोसँग बुझेर कविता लेख्न सक्नुहुन्छ भन्दै आजको म यही अन्त्य गर्छु। हस्त।